Philip, Philip. 25th of the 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 25th of
happy, happy anniversary, Mama Maju. Stay happy, healthy, wealthy, forever, ever. And I'm going to talk about it. Buru, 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 buru. Angel Pani Sri Hadgasira, Inigo Dikna Sakungai, Mani Vajinko Roadma. Titi Bella Sama Peace with Sakala. Umit, umit, Rakaparintaina. So, एउटा सानो उयो शेयर गर्नको लागि चाहिँ म यसरी बीचमा आको किनभने तपाईहरुलाई थाहा छैन होला हाम्रो मामा र माइजु चाहिँ नर्सरी देखिनकै सँगै हो लाइक नर्सरी देखिनकै उनीहरु सँगै स्कूल गयो आफ्टर दैट ब्याह भयो अनि ब्याह भएर अहिले सम्म अब सँगै सँगै छ है अनि त अब हाम्रो मामा र माइजुको लभ स्टोरी चाहिँ मलाई चाहिँ अब यस्तो रेस्पेक्टफुल अनि त इन्ट्रेस्टिङ लाग्छ के अब लाइक उयो जस्तै लाग्छ म त मुभीको लभ स्टोरीहरु जस्तै लाग्छ अनि लाइक हामीले हैन मलाई चाहिँ यस्तो लाग्छ कि अब हामीले यंगस्टर जति पनि छ जोले चाहिँ अब आफ्नो लभ रिलेशनमा चाहिँ छिटो गिव अप गर्छ नि उनीहरुले चाहिँ मतलब कुछ सिक्छ भन्ने जस्तै मलाई चाहिँ त्यस्तो फिल हुन्छ एभ्री टाइम अनि त कस्तो इन्ट्रेस्टिङ लाग्छ के अब मलाई मामा माइजुको लभ स्टोरी चाहिँ अनि त ओभियसली तपाईले सोच्नुहुन्छ र मलाई चाहिँ कसरी थाहा भयो भनेर कि उनीहरु चाहिँ लाइक नर्सरी देखिनकै फ्रेन्ड्स लाइक सँगै पढेको हो कि हैन भनेर सो मामा र माइजु कमेन्ट गरेर भन्नु होला हो या हैन किनभने हामी चाहिँ एक दिन चाहिँ कस्तो थियो नि पहिला निरा चाहिँ एक दिन चाहिँ हाम्रो एक दिन चाहिँ सो हामी चाहिँ मामा र माइजुको छोराको चाहिँ कन्सर्ट थियो है अनि हामी चाहिँ उयो हेर्दै थियो भाइको चाहिँ पर्फर्म हुँदै थियो अगाडि अनि हामी चाहिँ हेर्दै थियो माम लाइक मामाको आमालाई चाहिँ म माम भन्छु सो मामले चाहिँ भन्यो कि सानोमा सुनिल र याङले पनि यसरी दुईजना सँगै अब लाइक पार्टनर भएको थियो अरे डान्स गर्दाखेरि चाहिँ डान्स पार्टनर भएको थियो अरे सो मम्मी मम्मीमा हुन्छ नि अब अलिअलि त्यति बेला चाहिँ हामी दुईजना मतलब यङ डे माइजुको मम एन्ड सुनिल मामाको ममले चाहिँ एकअर्कालाई सम्झिने भनेर जिस्काएको थियो नि त सो रियलमा पनि उनीहरू चाहिँ साँच्चीकै पछि क्या अब रियलमै सम्झिने भयो भनेर चाहिँ मामले त्यति बेला भन्नुभएको थियो सो त्यति बेला चाहिँ मलाई याद भयो कि ओ माय गॉड हाम्रो मामा र माइजु चाहिँ मतलब नर्सरीदेखिको उनीहरू वाओ मलाई मतलब कस्तो खुसी मतलब इन्ट्रेस्टिङ हुन्छ नि त मलाई चाहिँ यस्तो कहानीहरूतिर पुरा इन्ट्रेस्टिङ लाग्छ सो त्यही हो अनि कतिजना मान्छेहरूलाई चाहिँ म भेट्यो भने हुन्छ नि उनीहरूको लभ स्टोरी सोध्छु कतिजनालाई त यति साह्रो करक छ कि चिया दिदी उनीहरूको लभ स्टोरी सुनेको छु अन्त होप तपाईँहरूले मेरो भिडियो हेर्नुहुँदैछ भने चाहिँ याद छ होला अँ यसले मलाई सोधेको गरेर अनि मतलब मलाई चाहिँ यस्तो लाग्छ कि अब कसैलाई म कस्तो तपाईँहरूको लभ स्टोरीको बारेमा भन्नु न भने चाहिँ अब उनीहरूले जब भन्छ नि मलाई त्यो फिलिङ हुन्छ नि अब फर्स्टमा उनीहरूले लभ गर्दाखेरिको फिलिङ फेरि उनीहरूले उयो हुन्छ रिक्रिएट हुन्छ क्या उनीहरूको मनमा जब उनीहरूले एक्सप्लेन गर्छ नि अब फेरि रिक्रिएट हुन्छ अनि फेरि उनीहरू मतलब उनीहरूले फेरि त्यो पललाई फेरि जिएको जस्तै लाग्छ नि त सो म एभ्री टाइम चाहिँ म होइन लाइक लभ स्टोरी सोध्छु लाइक नट अब हामी हाम्रो एजको होइन बुढो पाखाहरूको चाहिँ लभ स्टोरी म पुरा सोध्छु कतिले भन्छ है कतिले भन्दैन तर अब सबभन्दा मेन इम्पोर्टेन्ट चाहिँ यो भिडियोमा चाहिँ हाम्रो मामा र माइजुको लभ स्टोरी चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ अनि धेरै कुरा सिक्नु सकिन्छ जस्तै लाग्छ क्या मामा र माइजुको लभ स्टोरीबाट चाहिँ सो मलाई चाहिँ अब मलाई चाहिँ एकदमै हुन्छ नि अब कस्तो रेस्पेक्टफुल खालको लाग्छ यो लभ स्टोरी चाहिँ मजाको सबै भएको क्या सबै सो गाइस कन्टिन्यू माई भिडियो हाम्रो मामा र माइजु नमस्ते यहाँ चाहिँ हाम्रो जिजी हो यहाँ चाहिँ हाम्रो किट्टु हो यहाँ चाहिँ हाम्रो रिन्छेल आन्टी हो हेलो दादा बिचारा हाम्रो पुच्का बनाइसक्यो के कि यहाँ यता लास्टमा दुईजनाहरू हुँदैछ भनेपछि मेरो बिहामा चाहिँ बोलाउनु पर्यो होला ए बिहामा अब आज सुन्दैछ आज पछाडि छ तपाईँ बिहामा बोलाउनु पर्छ भन्दैछ अब के हो मैले मैले पर सुनेछ
Koi cut hai ru? Cut ta dami rahecha ta. Thank you.